को सफलता न भएर सिक्किमे नागरिक र सिक्किमे जनमानसको सफलता हो र यो सफलता पनि आइरहेको छ र यो सफलता हासिल गर्नको लागि सिक्किमका सम्पूर्ण जनताले जसरी हामीलाई सहयोग गर्नुभयो यसरी नै राष्ट्रिय स्तरमा उठेको यो मुद्दामाथि सिक्किमका नागरिकहरूले पनि यसरी नै हामीलाई समर्थन गरिदिने म यहाँबाट अपिल गर्न चाहन्छु र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट र 1962 सालको हामीलाई कथा थाहा छ हामीले इतिहास पढेका छौँ 1962 सालमा पनि भारत चीन भाई भाई भन्ने खालका नाराहरू लाग्यो ती नाराहरूलाई नुन देखाएर पिछाडिबाट छुरा हिर्काए जस्तो गर्ने र कसैलाई लोभ्याएर लगेर पिछाडिबाट छुरा हान्ने चीनको षड्यन्त्र माथि अवधि चुप लाग्दैन भन्ने कुरा हिजो सङ्केत प्रधानमन्त्रीज्यूबाट हामीले प्राप्त गरेका छौँ अब देशका नागरिकहरूले जहीँबाट भए पनि चीनसँग सम्वाद बोल्नै पर्छ डायलग दिनुपर्छ चाहे डिप्लोमेटिक होस् या सिधा भन्ने कुराहरूको चर्चा भएको छ र सबै जति पनि उपस्थितहरूमध्ये एनसिपी एसकेएम टिआरएस इन्डियन नेसनल कङ्ग्रेस सिपिआई सिपिआइएम बिजेडी बिएसपी लगायत सबै पार्टीहरूले त्यही कुरा गर्नुभएको छ कि प्रधानमन्त्रीज्यूको समर्थन व्यक्त गर्नुभएको छ र देशले लिएको निर्णयलाई सबैले शिरोपर गर्ने भएको हुनाले यो छोटो सन्देश यहाँहरू मार्फत तपाईँहरूलाई दिन हामी चाहन्छौँ र मैले यहाँबाट लामो कुरा गर्नु छैन छोटो कुरा गर्नलाई तपाईँहरूलाई बोलाएका छौँ र हिजो प्रधानमन्त्रीसित हाम्रो पार्टीका अध्यक्षज्यूले राख्नुभएको कुरा तपाईँहरूसँग मैले राखेँ र यसको पछाडि मैले छोटो कुरा हाम्रो जेकबज्यू जो मेरो मित्र हुनुहुन्छ पार्टीको स्पोक्स पर्सन उहाँले पनि केही कुरा तपाईँहरूसँग राख्नुहुनेछ र लामो हाम्रो संवाद नभएर आज केवल जानकारीको लागि मात्रै र हिजो बसेको प्रधानमन्त्रीसितको बैठकमा के निर्णय भयो भन्ने कुराको छोटो जानकारी तपाईँहरूलाई मैले यहाँ प्रस्तुत गरेँ र रहल कुरा जेकबज्यूबाट हामीले बिहानै यहाँहरूलाई आज आयौँ किनभने यो कतिवटा हिजोको मिटिङमा डिसिसन भए अनुसार अहिले हामी दिउँसो अनि रात समय साह्रै बिजी भएको कारणले गर्दाखेरि अहिले नै हामीले तपाईँलाई सम्बोधन गर्ने यो कार्यक्रम ल्यायौँ र आदरणीय सरले अघि नै भनिहाल्नुभयो कि हिजो मिटिङमा भएको कुराहरू त्यसमा थप दुई चार शब्द राखेर म प्रेस कन्फरेन्स अन्त गर्नेछौँ र आजको प्रेस कन्फरेन्स हामीले चाइना अनि इन्डियासँगको अहिलेको सङ्घर्षमय स्थिति अनि त्यसमा सिक्किमको के स्ट्यान्ड र हिजो देशको प्रधानमन्त्री अनि अन्य राष्ट्रिय पार्टीको अध्यक्षहरूसँग भएको मिटिङको विषयमा हो र अघि नै उहाँले भनिहाल्नुभयो र त्यसमा हिजो सम्माननीय मुख्यमन्त्री एवं एसकेएम पार्टीको अध्यक्ष श्री पिएस गोलेज्यूले सम्पूर्ण सिक्किमे जनता यो सङ्कटकालीन स्थितिमा अथवा एकापट्टि कोभिड 19 को प्रकोप अनि अहिले अर्कोपट्टि लद्दाखको एरियाहरूमा वेस्टर्न एरियाहरूमा जुन सङ्घर्ष भइरहेको छ चाइनासँग अनि एउटा तनावपूर्ण स्थितिमा छ यो घडीमा सिक्किम सरकार अनि सिक्किमका सम्पूर्ण जनता देशसँग एक रहेको र केन्द्र सरकारले सबैसँग सल्लाह गरेर जे निर्णय लिन्छ त्यो निर्णयमा सिक्किम हमेशा साथमा रहने कुरा हिजो देशलाई बताउनु भएको छ यति मात्र नभएर सिक्किम चाहिँ चाइनासँगको सीमावर्ती क्षेत्र भएकोले गर्दा देश हित अनि देशको सुरक्षाको निम्ति सिक्किमले जुनै पनि भूमिका निभाउन पर्छ त्यो भूमिका निभाउन सिक्किम अगाडि बढ्नेछ भनेर हिजो पार्टी अध्यक्ष एवं मुख्यमन्त्री महोदयले देशलाई बताउनु भएको छ हाइवेको कुरा अघि भनिहाल्नुभयो यदि इमर्जेन्सी परेको खण्डमा हाइवेमा राज्यको इमर्जेन्सी भेहिकल्सहरूलाई मात्र कुदाएर त्यो आर्मीको लागि खुला राखिने उहाँले हिजो देशलाई वचन दिनुभएको छ त्यस्तै प्रकारले यो हिमालयन एरियाहरूमा रहेको आइटिबिपीका जो जवानहरू हुनुहुन्छ अनि आइटिबिपीका धेरैवटा त्यहाँ जमिनी कति कुराहरू विगत लामो समयदेखि समस्यामा थियो त्यो कुराहरू राज्य सरकारले यो गत हप्ताभित्रमा सबै समाधान गरिदिएको र अब आइटिबिपीको त्यहाँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि लिएर अन्य कुराहरू गर्नको निम्ति सजिलो परेको कुरा हिजो देशलाई मुख्यमन्त्री महोदयले बताउनु भएको छ त्यस्तै प्रकारले
हिजो सिक्किम एउटा सानो राज्य भए तापनि त्यसलाई नै एउटा सुविचार छोड्दै हिजोको मिटिङमा पार्टी अध्यक्ष श्री पीएस गोलेज्यूले यो स्थितिमा यसलाई यो स्थितिलाई राजनीतिकरण नगर्ने सबै पार्टीहरू राजनीतिदेखि माथि उठेर देशको प्रधानमन्त्रीको हात बलियो बनाउनु पर्ने अनि राष्ट्रको सुरक्षामा विभिन्न पार्टीहरू आफ्नो एजेन्डा र आफ्नो सिद्धान्त नमिले तापनि देशको सुरक्षाको निम्ति चाहिँ केन्द्र सरकारको अगाडि उभिनु पर्ने कुरा हिजो हाम्रा पार्टी अध्यक्ष महोदयले देशको अगाडि राख्नुभएको छ। अनि बोर्डर एरियाहरूमा देशको सेनालाई चाहिने इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट भएर जानुपर्ने र त्यसको निम्ति सीमावर्ती जति राज्यहरू छ त्यो राज्यहरूले केन्द्र सरकारलाई पूर्ण रूपले सहयोग गर्नुपर्ने पनि कुरा हिजो राज्यको मुख्यमन्त्री महोदयले राख्नुभएको छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा जो अन्य पार्टीका अध्यक्षहरूले पनि मिटिङमा हिजो जोरदार रूपले उठाउनुभयो त्यो चाहिँ के थियो भने हिजो हाम्रो पार्टीको अध्यक्ष महोदय मिटिङ सुरु भएको दोस्रो क्रममा बोल्नुभएको थियो। हिजोको मिटिङ रक्षा मन्त्री श्री राजनाथ सिंहले सञ्चालन गर्नुभयो अनि पहिलोचोटि एनसिपीका प्रेसिडेन्ट श्री शरद पवार बोल्नुभयो अनि दोस्रो चरणमा हाम्रो पार्टी अध्यक्ष श्री पीएस गोलेज्यू बोल्नुभयो अनि दोस्रो वक्तव्यमा नै उहाँले चाइनाको जति प्रडक्टहरू आज भारतीय बजारमा आइरहेको छ यसमा अङ्कुश लगाउनु पर्ने अनि देशको कम्पनीहरूले देशमै चाइनाले निर्माण गरिरहेको चिजहरू उत्पादन गर्नुपर्ने अनि देशवासीले पनि चाइना निर्मित प्रडक्टहरूलाई प्रोत्साहन नदिएर देशमै बनिएको प्रडक्टहरूलाई किनबेच गर्नुपर्ने अनि केन्द्र सरकारले पनि यसमा एउटा नीति बनाउनु पर्ने कुरा हिजो हाम्रो पार्टी अध्यक्ष महोदयले मिटिङमा उठाउनु भएको छ जसलाई बादमा गएर प्राय सबै लिडर्सहरूले समर्थन जनाउँदै अब चाइनाको प्रडक्टहरू भारतमा खुल्ला रूपले बेच्नु दिनु हुँदैन भन्ने कुरा हिजोको सभामा एउटा चर्चाको विषय बनेको छ। र हामी सिक्किममा बस्ने हामी जतिजना छौँ सरकारमा भएका नभएका कर्मचारी विद्यार्थी फार्मर्स जो पनि हुनुहुन्छ देशको सुरक्षा चाहिँ पहिलो हुनुभएको भएकोले गर्दा सिक्किम एउटा सीमावर्ती राज्य भएकोले गर्दा सिक्किम पनि अब मानसिक रूपले जस्तै परिस्थिति आयो भने पनि हामीले त्यसलाई सामना गर्न तयार हुनुपर्छ भन्ने सन्देश हिजोको सभाले दिएको छ। यसको मतलब युद्ध हुन्छ भनेको होइन, युद्ध हुने रहेछ भनेर जनतालाई तर्साउन खोजेको होइन, तर हिजोको मिटिङमा प्राय सबै पार्टीकाहरूले चाइनासँगको सम्बन्धलाई चाहिँ अब झुकेर होइन तर सामना गरेर हामीले देखाउन पर्छ भन्ने विचार प्राय सबै लिडर्सहरूले राखेको छ। चाइनाले 62 लगातार धोका दिँदै आएको छ, धोका दिँदै आएको छ, धेरैवटा एग्रिमेन्टहरू बनाइयो तर त्यो एग्रिमेन्टहरूलाई पालन गरेन चाइना पक्षबाट, त्यस कारणले गर्दाखेरि चाइनासँग चाहिँ अब झुकेर होइन तर सामना गरेर अघि बढ्नुपर्छ भन्ने सबै राजनीतिक पार्टीका नेताहरूले हिजो सभामा वक्तव्य राखेको कारणले गर्दा केन्द्र सरकारले कुनै कडा कदम उचाल्यो भने पनि त्यो कदमको अगाडि सिक्किमे जनता पनि साथमा रहनुपर्छ भन्ने हिजो सन्देश दिनुभएको छ। अनि सबैभन्दा राहतको कुरो सभाको अन्तलाई सम्बोधन गर्दै माननीय प्रधानमन्त्री महोदयले देशवासीलाई देशको सबै राजनीतिक पार्टीहरूलाई एउटा कुरा भन्नुभएको छ कि अहिले चाइनाले इन्डियाको कुनै पनि भाग ओगटेको छैन, भारतको जो एलएसी एक्चुअल लाइन अफ कन्ट्रोल छ त्यो पूर्ण रूपले सुरक्षित छ र भारतको जमिनमा अहिले चाइनाको कुनै दखल छैन भनेर हिजो प्रधानमन्त्री महोदयले बताउनु भएको छ। अनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको काम पहिलाको तुलनामा बितेको 6 वर्षमा करिब 100% स्पिडले बढेर गएको पनि प्रधानमन्त्री महोदयले बताउनु भएको छ। अनि आउनेवाला दिनमा देशको सेना अनि प्रशासन चाइनासँग हरेक ठाउँमा मुकाबला गर्नु तयार रहेको हिजो प्रधानमन्त्री महोदयले देशवासीलाई राजनीतिक पार्टीको अध्यक्षहरूको सँगको भेटघाटमा मिटिङमा बताउनु भएको छ। र आज यसरी हतार हतार बिहानै हाम्रो पार्टीको अध्यक्ष महोदयले सिक्किमे जनता पनि यो कुराहरूदेखि वञ्चित नहोस्, सिक्किमे जनतालाई पनि सबै कुरोको जानकारी होस्, देशमा के भइरहेको छ, सिक्किमले
देशलाई कसरी सराइरहेको छ यो कुरा राज्यवासीलाई पनि थाहा होस् भन्न खातिर यो प्रेस कन्फरेन्स गर्ने उहाँले आदेश दिनुभए बमोजिम यो प्रेस कन्फरेन्स हामीले आयोजना गर्यौँ र यसलाई हामी यही नै राख्छौँ। यहाँको कुनै प्रश्न छ भने हामी लिनेछौँ अनि यसलाई अन्त गर्नेछौँ। ट्र्याकदेखि अर्को नि यो राज्य विस्तारले एउटा चिठी लेख्नु भएको थियो मुख्यमन्त्रीलाई है यो तिन क्षेत्रका यताको पहिरोको बारेमा र बेलुका मैले एउटा त्यो सोसियल मिडियामा हेर्दै थिएँ त्यो रुटलाई युज गर्नुको लागि मुख्यमन्त्रीले पर्मिसन दिनुभएको भन्ने र त्यसरी सेक्रेटरीले रिप्लाई गरेको त्यो एउटा मैले स्क्रिनसट आएको थियो कालिम्पोङको यो कागेको ब्रिज भत्किएकोले गर्दा यता रम्फूको रुट युज गर्नु भनेर यो कोभिड 19 भन्दा अगाडि त नर्मल रुटिनमा यो चलिरहेको कुरा हो। यो कोभिड 19 प्रोटोकल र कतिवटा कुरालाई प्रिकसन लिनुको लागि मात्र त्यो रुट बन्द गरिएको हो। बिस्तारै अब नर्मलसी आइरहेको छ र अनलक अहिले लकडाउनबाट बिस्तारै हामी अनलकमा पुगिसकेका छौँ। त्यस कारणले गर्दा यो कुनै ठुलो समस्या रहेन। यसमा राज्य सरकारले सकारात्मक रूपले पहल गरिरहेको छ। अहिले अब हाम्रो सिक्किमको एउटै मात्रै नेसनल हाइवे छ त्यो नेसनल हाइवे 10 र भोलिको दिनमा सिक्किम पनि चाइनासँग सम्बन्धित अनि सिक्किमकै नजिक डोकलाममा सिक्किमसँगै सम्बन्धित डोकलाममा 2017 अलरेडी ठुलो एउटा कन्ट्याक्ट भइसकेकोले गर्दा अनि चाइनाको हिजोको सभामा एकदमै चाइनाको नियत ठिक नरहेको कुरा घरिघरि त्यहाँ आइरहेको खण्डमा यदि लद्दाख सँगसँगै यदि यो बोर्डर एरियाहरूतिर सिक्किमसँग रहेको नथुला डोकलामको एरियामा पनि त्यस्तो खालको सङ्घर्ष हुने त्यस्तो आयो र देशले त्यहाँनिर आर्मी अथवा आर्मीको वेपन्सहरू आर्मीको ट्रुप्सहरू आर्मी भेहिकल्सहरू एकदमै लानु परेको खण्डमा निसन्देह त्यो अवस्थामा NS-10 क्लिन रूपमा चाहिन्छ किनभने आर्मी भेहिकलहरू ठुल्ठुलो हुन्छ वेपनहरू ठुल्ठुलो हुन्छ। यदि त्यहाँ हामी सिभिलियनको पनि गाडी थियो भने एक त भनेको समयमा आर्मीको सामानहरू त्यो ठाउँमा पुग्न सक्दैन। त्यस्तो सिचुएसन आएको खण्डमा चाहिँ सिक्किमले केवल इमर्जेन्सी गाडीहरू मात्र राष्ट्रिय राजमार्गमा हिँडाएर आर्मीको लागि त्यो खाली राख्ने क्लियर राख्ने हिजो मुख्यमन्त्री महोदयले देशलाई एउटा आश्वासन मात्रै होइन एउटा सिक्किमको एउटा वचन दिनुभएको एउटा सपोर्ट दिनुभएको। अहिले सिक्किमले चिनसित जुन सीमा साक्ष नाथुला घाटीमा त्यहाँको स्थिति कस्तो छ त्योबारे तपाईँहरूलाई केही जानकारी छ कि त्यहाँ पनि केही हिजोको सभामा विदेश मन्त्री ज्यूले प्रेजेन्टेसन दिनुभयो सिक्किमसँग जोडिएको लद्दाख सबै सिमानाको प्रेजेन्ट सिचुएसनको उहाँले प्रेजेन्टेसन दिनुभयो। त्यसमा अहिले सिक्किमसँग सम्बन्ध रहेको एरियामा कुनै पनि प्रकारको कन्फ्लिक्ट भएको छैन एकदमै नर्मल छ तर स्थिति भोलिको दिनमा बद्लिन सक्छ जुन खालको चाइनाको नियत छ अहिलेको लागि एकदमै नियन्त्रणमा छ नर्मल छ तर भोलि केही पनि हुनसक्छ भनेर त्यसको लागि अवागै सचेत रहने काम भइरहेको छ। जसरी अब सिएमले नै अब यो पहल गर्नुभयो नि कानुन सामानहरूको बहिष्कार गर्ने भनेर यो अवस्थामा नि हुन त अहिले कोभिड-19 गर्दाखेरि नथुला ट्रेड बन्दैछ है भोलिको दिनमा नथुला ट्रेडको भविष्य कस्तो होला। यो हिजोको सभामा प्रायले चाइनासँग झुक्दै नझुक्ने अनि चाइनिज प्रडक्टहरूलाई युज हुन नदिने भन्ने कुरामा लियो र यस कारणले गर्दाखेरि भोलि केन्द्र सरकार अब हिजोको मिटिङमा विभिन्न राज्यका पार्टीहरूले राष्ट्रिय पार्टीहरूले सल्लाह केन्द्र सरकारले दिएको अन्तमा गएर निर्णय त केन्द्र सरकारले लिनुपर्छ हिजो अनि केन्द्र सरकारले मिटिङ गर्नुको कारण पनि सबैको सल्लाह लिएर के निर्णय गर्नेमा हो। त्यस कारणले गर्दाखेरि एक नम्बर डिपेन्ड त हुन्छ कि केन्द्र सरकारले भोलि निर्णय के लिन्छ। केन्द्र सरकारले चाहिँ सबैको सल्लाह लिएर चाइनिज प्रडक्टहरू देशमा बन्द नै गर्यो भने नथुला त अटोमेटिकली बन्द भइहाल्यो तर होइन अब एउटा ग्लोबल मार्केट हो चाइनाको कतिवटा प्रडक्टहरू चाहिन्छ भनेर भारतमा लियो भने फेरि नथुला मात्रै बन्द भएर भएन नथुलाभन्दा बेसी मात्रामा त अन्य ठाउँबाटै आइहाल्छ। त्यस कारणले गर्दा यो चाहिँ पूर्ण रूपले केन्द्र सरकारको नीतिमाथि निर्भर हुन्छ। अब बेसिकली अब यसो हेऱ्यो भने बोर्डर एरियामा सेटलमेन्ट मात्र छ नर्थमा चाहिँ त्यति साह्रो सेटलमेन्ट छैन क्लोज टु द बोर्डर तर यहाँ नथुला भ्यालीको साइडमा अब दुई तिनवटा हाम्रो सिभिलियन सेटलमेन्ट छ है र उहाँहरूलाई अब जुन एउटा माहौल बनिँदैछ नि अहिले काइन्ड अफ इन्भाइरोमेन्ट हेज बिन क्रिएटेड
So any precautionary measures being taken by the state government, like as to say evacuation or stocking of supplies or you know advising them to in Doklam time around, yinhalai advisor ta issue bhako thiyo that you should resettle bhanera, you should move to Gantok to jhanu bhanera. So any अहिलेको प्रेजेन्ट हिजो र आजको सुझाव भोलिको सिचुएसन म अहिले बताइहाल्न सक्दिनँ तर हिजो र आजको सिचुएसनमा त्यहाँबाट हामीले कहीँ सारिहाल्नुपर्ने स्थिति छैन केन्द्र सरकारले पनि त्यो हिजो हामीलाई कुनै सुझाव दिइहालेन र अहिले इन्टेलिजेन्स इनपुट पनि त्यस्तो केही नरहेको हिजोको मिटिङमा कुरा भयो र हिजोको आजको सिचुएसनमा त त्यस्तो गरिहाल्न परेको छैन तर पनि प्रिकसनको लागि तपाईँलाई याद छ धेरैवटा मपेनहरू भइरहेको छ र जस्तै यो त एउटा इमर्जेन्सीमा डिसिसन लिनुपर्ने कुरा हो तर जस्तै गरेर केन्द्र सरकार अथवा इन्टेलिजेन्स इनपुटबाट यो हाम्रो सिमाना क्षेत्रहरूको जो हाम्रो गाउँहरू छ त्यहाँ पनि सुरक्षा लिनुपर्ने हो भने राज्य सरकारले अहिले सबैभन्दा इमर्जेन्सी र सबैभन्दा इम्पोर्टेन्स लिएर यही काम गर्नेछ।